नमस्कार, एभिन्यूज सांकेतिक भाषाको खबरमा स्वागत छ। म कालिका शिवाकोटी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। एक आपसमा रङ दलेर हर्ष उल्लासका साथ फागु पर्व मनाइँदै अवान्छित गतिविधिमा संलग्न 228 जनालाई काठमाडौँ उपत्यकाबाट पक्राउ। विदेशी पर्यटकहरूले पनि उल्लासका साथ मनाए फागु। खमेल बसन्तपुर लगायतका पर्यटकीय क्षेत्रमा रौनक। भारतीय सुरक्षाकर्मीको गोली लागि ज्यान गुमाएका गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ दोदा नदी किनारमा अन्त्येष्टि। नेपाल प्रहरीद्वारा 11 तोपको सम्मान सलामी। र सिरियाको राजधानी दमास्कस नजिक भएको छुट्टा छुट्टै विस्फोटमा कम्तीमा 40 जनाको मृत्यु, 120 भन्दा बढी घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौँ फागु पूर्णिमा सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा आज हर्ष उल्लासका साथ फागु पर्व मनाइँदैछ। फागुन शुक्ल पूर्णिमाका दिन परिवार, आफन्तजन, साथीभाइ, इष्टमित्रबीच रङ दलेर यो पर्व मनाइन्छ। तराई क्षेत्रमा भने यो पर्व भोलि मनाइन्छ। रङहरूको पर्व होली आज धुमधामका साथ मनाइँदैछ। फागुन शुक्ल पूर्णिमाको दिन मनाइने होली पर्व एक आपसमा खुसियाली साटासाट गरी घर परिवार, इष्ट मित्र, साथीभाइसँग मिलेर एक अर्कामाथि विभिन्न प्रकारका रङ लगाएर सद्भावपूर्वक होली पर्व मनाउने चलन रहेको छ। होलीको दिन पुरानो रिसराग बिर्सेर आपसी वैमनस्यता त्यागेर होली मनाउने प्रचलन रहेको छ। त्यसैले पनि होली पर्वलाई सद्भावको पर्व पनि भन्ने गरिन्छ। विगतका वर्षहरूमा होली पर्वका नाममा एक हप्ता अगाडिदेखि नै बाटो हिँड्ने बटुवाहरूलाई जबरजस्ती लोला, रङ्ग, पानी हाल्ने जस्ता गतिविधिमा भने नियन्त्रण आएको छ। प्रहरी प्रशासनले जबरजस्ती लोला हान्ने र पानी खन्याउने जस्ता विकृतिप्रति सुरक्षा व्यवस्था कडा बनाएपछि यस्ता खालका विकृति बिस्तारै हट्दै गएको छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर थड्याएपछि विधिपूर्वक होलीको सुरुवात हुने गर्दछ। प्राचीन समयमा हिरण्यकश्यप नामक एकजना राक्षसको जन्म भएको र भगवान विष्णुले नरसिंहको अवतार लिएर मारेको जनविश्वास रहिआएको छ। हिरण्यकश्यपका छोरा प्रह्लाद भगवान विष्णुका भक्त भएका कारण हिरण्यकश्यपलाई मन नपरेको र उसले प्रह्लादलाई मार्न अग्निकुण्डमा हालेर आफ्नी बहिनी होलिकालाई लगाएको तर प्रह्लादलाई केही नभएर होलिका जलेर नष्ट भएको पौराणिक विश्वास रहेको छ। होलिका दहनको खुसियाली मनाउन आपसमा रङ र अबिर छरेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रहिआएको छ। त्यस्तै द्वापर युगमा श्रीकृष्णलाई मार्ने उद्देश्यले पुत खुवाउन गएकी कंसकी सेना पुतना नामकी राक्षसनीलाई उल्टै कृष्णले मारेको खुसियालीमा आपसमा रङ र अबिर छरी खुसियाली मनाएकोले त्यसैको सम्झनामा होली खेल्ने परम्परा बसेको जनविश्वास रहिआएको छ। आज काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा होली पर्व मनाउने गरे पनि तराईमा भने पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। फागुन अष्टमीको दिन हनुमान ढोकामा गाडिएको चिरलाई पूर्णिमाको साँझ ढालेर टुडी खेलमा लगी चिर दाह गरेपछि होली पर्व समापन हुने गर्दछ। एभिन्यूज खबरका लागि किशोर चौधरीको रिपोर्ट।
प्रहरीको सुरक्षा जाँचका क्रममा आइतबार साँझसम्म काठमाडौँबाट 228 जना पक्राउ परेका छन्। काठमाडौँबाट 10 जना महिला समेत पक्राउ परेका छन्। त्यसै गरी ललितपुरबाट 30 जना र भक्तपुरबाट 17 जनालाई नियन्त्रणमा लिएको प्रहरीले उपत्यकाबाट 1327 वटा मोटरसाइकल र भक्तपुरबाट एउटा कार पनि नियन्त्रणमा लिएको छ। उपत्यकाका बढी भिडभाड हुने र संवेदनशील मानिने स्थानमा सुरक्षा गस्ती, पिकेटिङ, मोबाइल गस्ती लगायतको सुरक्षा गतिविधि बढाइएको प्रहरीले होलीको मर्यादा बिथोल्न खोज्ने, हो हल्ला गर्ने, महिलामाथि दुर्व्यवहार गर्ने, मापसे गरेर सवारी चलाउने, सवारी लाइसेन्स र सवारी धनी प्रमाणपत्र बिनै सवारी चलाउनेहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। उपत्यकामा कुनै अप्रिय घटना भने नघटेको प्रहरीले जानकारी दिएको छ। नेपाल घुम्न आएका पर्यटकहरू होलीलाई विशेष उल्लासपूर्वक मनाइरहेका छन्। उनीहरू पनि नेपाली जस्तै एक आपसमा रङ लगाएर सद्भावपूर्वक होली मनाइरहेका छन्। विशेष गरेर ठमेल, बसन्तपुर, पाटन, भक्तपुर लगायत क्षेत्रमा विदेशी पर्यटकको होलीको रौनक देख्न सकिन्छ। आज फागु पूर्णिमा रङहरूको पर्व होली पनि राजधानी काठमाडौँ लगायत पहाडी भूभागमा आज होलीको विशेष उल्लासमय वातावरण बनेको छ र आज होलीमय बनेको छ र यति बेला राजधानीमा के युवा, के बुढाबुढी, के तन्देरी सबै होलीमा रमाइराख्नु भएको छ। नेपाली मात्रै होइन, विदेशबाट नेपाल भ्रमणमा आउनुभएका, नेपाल घुम्न आउनुभएका पर्यटकहरू पनि यहाँ होली निकै नै रमाइराख्नु भएको छ र हामी विदेशी पर्यटकहरूलाई कसरी तपाईँहरू होली मनाइराख्नु भएको छ यो विषयमा केही कुराकानी गर्न चाहन्छु। होली एकदम राम्रो, धेरै राम्रो छ, धेरै राम्रो छ। नेपाली कल्चर राम्रो लाग्छ, राम्रो, धेरै राम्रो, राम्रो लाग्छ। एकदम नेपाली धेरै मनपर्छ, नेपाली मान्छे धेरै मनपर्छ। म नेपालमा काम गर्छु, म अहिले नेपालमा काम गर्छु। But not so many, the police are moving them on. Maybe later on there will be more people. I use colors, and walk through the street. Holy, so nice. म दक्षिण कोरिया मान्छे हो। दक्षिण कोरियाबाट होली लागेको छैन नि? आज भोलिमा त्यो स्किन राम्रो छ नि, त्यो दोखेले नि होली मन पर्छ कि पर्दैन? मन पर्छ, म पनि मन पर्छ। अनि किन खेल्नु भएन त? एकछिन पछि खेल्नु होला नि, एकछिन पछि हुन्छ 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 हुन्छ। नेपाली कल्चर छ नि, नेपाली कल्चर थाहा छ। कति कतिको मनपर्छ तपाईँलाई? म पनि मनपर्छ, एकदम मनपर्छ, एकदम मनपर्छ। ह्याप्पी होली, ह्याप्पी होली, धन्यवाद, धन्यवाद। नेपालीहरूलाई मात्रै होइन, नेपाल भ्रमण गर्न आउनुहुने पर्यटकहरूलाई पनि यति बेला होलीले छोएको छ र विदेशी पर्यटकहरू पनि वर्षेनी यसरी नै नेपालमा आएर होलीलाई रमाइलोपूर्वक मनाइराख्नु भएको छ। सबैको जीवन रङ्गीनमय होस् हाम्रो पनि शुभकामना। एभेन्यूज खबरका लागि सहकर्मी गोपाल पाठकका साथ किशोर चौधरी, काठमाडौँ। यसैबीच फागु पूर्णिमामा हुन सक्ने उशृङ्खल गतिविधि र दुर्घटना न्यूनीकरणका लागि भन्दै ट्राफिक प्रहरी र नेपाल प्रहरीले बिहानैदेखि राजधानीका विभिन्न स्थानमा चेक जाँच बढाएको छ। आज फागु पूर्णिमा अर्थात् होली र यो होलीको दिन जुन उशृङ्खल गतिविधिहरू दुर्घटना नहोस् भन्दै ट्राफिक महाशाखा यसै गरी प्रहरीले यतिखेर विभिन्न ठाउँमा चेकिङहरू राखेको हामीले देखिरहेका छौँ र यतिखेर हामी यो कुपनडोलमा उपस्थित भएका छौँ। यहाँ पनि ट्राफिकहरूले यतिखेर चेकिङ पोइन्ट राखेर जुन यो होलीको समयमा हुनसक्ने उशृङ्खल गतिविधि अनि मापसै गरेर सवारी चलाउँदाखेरि हुनसक्ने दुर्घटनालाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना सार्वजनिक गरेको थियो ट्राफिक महाशाखाले यसै गरी नेपाल प्रहरीले। र आज बिहानदेखि नै राजधानीका विभिन्न चोकहरूमा
विभिन्न स्थानमा चेकिङहरू भइराखेको छ। देख्न सक्छौँ दृश्यमा ट्राफिकहरूले जुन चेकिङ गरिरहनु भएको छ र हामी कुराकानी गर्न चाहन्छौँ थोरै जुन यो होलीलाई हुने दुर्घटनालाई चाहिँ मध्यनजर गर्दै यो जुन सुरक्षा व्यवस्था लिएर आएको छ के भन्नुहुन्छ? एकदमै ठिक छ, गर्नुपर्छ यो, किनभने बढी मदिरा सेवन भागु पदार्थ सेवन गरेर चाहिँ सवारी चलाइराखेका हुन्छ चलाउँछन्। त्यही भएर चेकिङ गर्नु ठिकै छ। भर्खर चेकिङमा परेर आएको फेरि परियो भन्नु छ के भन्नु? राम्रै हो, राम्रै हो, राम्रै हो, न त खाएर हिँड्नु त भएन नि, राम्रै हो। राज्यले जुन आजको लागि गरेको धेरै राम्रो कुरा हो, तर होली पर्व हो, चाड हो, मनाउनु पर्छ होइन। सबैले आफ्नो आफ्नो ठाउँमा बसेर संयमपूर्वक मनाउनुपर्छ। यो मापासीलाई चाहिँ कडाई गरेको राम्रो हो। कुनै अप्रिय घटना नहोस् भन्दै जुन यो सुरक्षा आयोजना लिएर आएको थियो र हामीले देख्न सक्छौँ त्यसको बिहानदेखि नै आज विभिन्न ठाउँमा चोकहरूमा चाहिँ चेकिङ भइरहेको छ। हामी यहाँ एकजना ट्राफिकसँग पनि थोरै कुराकानी गर्छौँ। जुन कस्तो छ बिहानदेखिको चेकिङमा, कस्तो पाइरहनु भएको छ? अहिलेसम्म ठिकै भइरहेको छ। अब त्यस्तो मापेसो गर्नेहरू पनि अहिलेसम्म भेटेको छैन होइन, त्यो लाइसेन्स नबोक्नेहरू मात्रै भेटिरहेको छ। त्यस्तो दुर्घटना निप्टाउने खालको कामहरू खासै गरेको छैन चालकहरूले पनि। भनेपछि अहिलेसम्म त्यस्ता सिङ्गल गतिविधि या दुर्घटनाहरू भएको छैन? छैन अहिलेसम्म। अब दिउँसोमा आयो भने अब ठिकै छ, हामी त्यसलाई नियन्त्रण गर्छौँ होइन, अब अहिलेसम्म राम्रै छ। थोरै आज दिनभरि नै विभिन्न स्थानहरूमा चाहिँ चेकिङहरू भइरहने र सुरक्षा जाँच भइरहने हामीले जानकारी पायौँ र हामी एकजना यहाँ प्रहरीका एकजना प्रहरी जवान हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ। जस्तै आज यो जुन होलीको समयमा उशृङ्खल गतिविधिहरू नहोस् भन्नका लागि प्रहरीले पनि विशेष सुरक्षा योजना लिएर आएको छ, के छ तपाईँहरूले भनौँ न यसरी चेकिङहरू पनि भएको छ, कस्तो पाइरहनु भएको छ विगतका वर्षहरूमा भन्दा? पोहोर साल भन्दा पनि आज राम्रो छ होइन। पोहोर साल धेरै अमावसे अथवा रङ लगाएर धेरै भएको थियो, यसपालि त्यो छैन, हामीलाई पनि राम्रो भएको छ, एकदम राम्रो भएको छ। भनेपछि आज दिनभरि नै सुरक्षा जाँच दिनभरि नै हुन्छ। यस्तो समयमा उशृङ्खल गतिविधि अनि यो मापसे लगायतका चाहिँ सेवन गरेर सवारी चलाउँदा दुर्घटना हुन्छ भन्दै जुन निर्णयको सुरक्षा योजना अन्तर्गत आज बिहानदेखि नै राजधानीका विभिन्न स्थानमा सुरक्षा जाँचहरू चेकिङ पोइन्टहरू राखेर चेक जाँच गरिएको छ, जसको प्रभावले गर्दा यात्रुहरू चालकहरू सचेत भई पर्वलाई पर्वका रूपमा हर्ष उल्लासका साथ मनाउँदैछन्। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक खर्याल, ललितपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। सिरियाको राजधानी दमास्कस नजिक भएका दुईवटा विस्फोटमा परि कम्तीमा 40 जनाको मृत्यु भएको छ। घटनामा 120 जनाभन्दा बढी घाइते भएका छन्। बाल अल सागिर चियान क्षेत्रमा भएका दुईवटा विस्फोट भएको र घटनामा थुप्रैको मृत्यु भएको सिरियाको राष्ट्रिय समाचार संस्था सानाले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। एक आपसमा रङ दलेर हर्ष उल्लासका साथ फागु पर्व मनाइँदै अवांछित गतिविधिमा संलग्न 228 जनालाई काठमाडौँ उपत्यकाबाट पक्राउ। विदेशी पर्यटकहरूले पनि हर्ष उल्लासका साथ मनाए फागु, थमेल बसन्तपुर लगायतका पर्यटकीय क्षेत्रमा रौन। भारतीय सुरक्षाकर्मीको गोली लागि ज्यान गुमाएका गोविन्द गौतमको राष्ट्रिय सम्मानका साथ दोदा नदी किनारमा अन्त्येष्टि, नेपाल प्रहरीद्वारा 11 तोपको सम्मान सलामी। र सिरियाको राजधानी दमास्कस नजिक भएको छुट्टा छुट्टै विस्फोटमा कम्तीमा 40 जनाको मृत्यु, 120 भन्दा बढी घाइते। एभिन्युज खबर र राष्ट्रिय बहिरा महासङ्घ नेपालको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।